Hello, Satiru, Namaste, Mosahara. As a topper lay, Mile, Philodron, a variety, fairy funny mirror, map boyco collection or topper la fairy mile de Hanokozi diagos you. As a pony topper la mile dosora, Zotine, Mile Lira de Hera Haisu, eh? Pura Mile and dosora Lira Haisu, Oligiti, your table masangro boyer, et a mile bohimabinira Hagosu, eh? So topper lay, you school, Namsi motoper lay. I know skin gogadi morag dinchu. To error, one topper lejan no sock no inside. On his cure go barry macurag or su, cure go barry matamil joy living video bono, they piece a topper lamile bonny the hagosue. Esco topico, cure say oligity, cocular type go, soil mix mono no pone winsoina. To my bistaric promos of topper lay, video mamile jan carigore a hagai suina. On ye ernsta. यो कोकोले चिन्नु भयो अहिले त म्याक्सिमम साथीहरुले चिन्नुहुन्छ है यसको नाम चाहिँ बर्ली म्याक्स भन्छ भेरिगेटेड बर्ली म्याक्स मसँग ग्रीनहरु त जति छ है तर यो पनि अहिले मेरो चाहिँ नर्सरीमा भनौ या घरमा भनौ हैन एड भइसकिसके छ हजुरहरुलाई मन परेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त र यो पिंक प्रिन्सेस भन्छ हैन यसलाई हेर्नुस् त यो पिंक प्रिन्सेस हो यो एकदमै राम्रो हुन्छ यसको स्याडिङमा आको हुन्छ हैन यसको चाहिँ तपाईको दुईटा तीनटा कलरहरु यसको चाहिँ मिक्स भएर आउँछ है यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई तपाईहरुलाई पनि पक्कै पनि राम्रो लाग्छ होला अनि यो पनि नियोन कलरको यो पनि फिलोडेन्डनकै फ्यामिली हो यो पनि है यो पनि मलाई राम्रो लाग्छ सबै कलरहरु हैन हामीले पत्ताहरुको कलरहरु ग्रीन white, hai na. Ani tadi ki dark green, hai na. Tapi ko coffee color ma. Tapi ko all ka tapi ko jee shading oru ma dekhin chamane. Ye jee neon color ma hai na. Ye nusta neon color ma sa parrot color ma. Yo mala ekdamai man parsa ajira la kosto lagsa. Ani yo pani philodendron ho. Yo ek mai ramro unsa hai na. यो चाहिँ हेर्दाखेरि तपाईको सेम लाबर जस्तो हुन्छ कि तपाईको यो चाहिँ धेरै साथीहरुले मेरो ट्राई पनि गर्दिनु हुन्छ हैन ट्राई गर्दाखेरि कति अब नङहरुको पनि दाग बस्छ के हैन यो त लाबरकै जस्तो देखिन्छ भने भनेर भन्नुहुन्छ हैन एकदमै राम्रो लाग्छ तपाईहरुलाई कस्तो लाग्छ हेर्नुस् त यसको डिजाइनहरु यो चाहिँ भेरिगेटेड मा हो है यसको चाहिँ हल्का भेरिगेशन आको छ त्यो स्क्रिनमा नदेख देखिराखे छैन होला है हल्का यसको चाहिँ भेरिगेशन आउँछ कस्तो लाग्छ है तपाईहरुलाई अनि यो पनि फिलोडेन्डन हो यो चाहिँ चकलेटी कलरमा छ यो चाहिँ एलाई पुरै ब्ल्याक भन्नु पनि मिलेन ग्रीन भन्नु पनि मिलेन हैन यो चाहिँ चकलेटी कलरमा छ कि यसको चाहिँ पत्ता कफी कलरमा भनौं न यो मलाई राम्रो लाग्छ यो अहिले मेरोमा नयाँ भएको चाहिँ यो फिलोडेन्डन यहाँ हेर्नुस् त सानो छ क्यूटी छ एकदमै राम्रो लाग्छ है मलाई चाहिँ हेर्नुस् त यो अलिकति मार्केटमा अलिकति कम्ती छ हैन अनि यसको क्योरको बारेमा त म तपाईहरुलाई भनि नै रहन्छु अनि यसको प्राइस पनि अलिकति फरकै छ अरु प्लान्टहरु भन्दा चाहिँ एला चाहिँ फिलोडेन्डन गिगाज भन्छ है यो चाहिँ तपाईको एकदमै मलाई चाहिँ राम्रो लाग्छ यसको स्याडिङहरु एकदमै राम्रो लाग्छ के मलाई चाहिँ हेर्नुस् त अनि हजुरहरु फिलोडेन्डन लभर को को हुनुहुन्छ मलाई कमेन्ट गरेर पठाउनु होला है अनि यसलाई कसरी टेक केयर गर्ने भन्ने कुराहरु त म तपाईहरुलाई हरेक भिडियोमा भनिराखेको हुन्छ हेर्नुस् त यो पनि फिलोडेन्डनकै भेराइटी हो मलाई चाहिँ एकदमै राम्रो लाग्छ अनि तपाईको अब पछिपछि त अब अहिले पनि मेरो फिलोकै भेराइटीहरु चाहिँ मैले चाहिँ बढी जस्तो चाहिँ मैले टेक केयर गरिराखेको छु हेर्नुस् न यो कस्तो लाग्छ तपाईहरुलाई कति प्राय साथीहरुले भन्नुहुन्छ नयाँ भिडियो खै भनेर हैन आज मैले धेरै समय पछाडी फेरि एउटा भिडियो पोस्ट गर्दै छु यसको चाहिँ हल्का डट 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 हुन्छ के यसको चाहिँ थपला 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 हुन्छ है नजिकबाट चाहिँ मजाले देख्न सकिन्छ हामीले पत्तामा चाहिँ है पत्ता नै कस्तो राम्रो छ के हेर्नुस् त मलाई चाहिँ यस्तो लाग्छ कि यो घोडाको अनुहार जस्तो के त परेको है एकदमै राम्रो लाग्छ हेर्नुस् त पत्ताको डिजाइनहरु सब पैको पत्ताको डिजाइनहरु आफ्नो आफ्नो हुन्छ है एकदमै मलाई चाहिँ राम्रो लाग्छ अब एस्तै म अर्को फेरि देखाउँछु हेर्नुस् त यसको चाहिँ अझ बढी मुजा भएको हुन्छ है हेर्नुस् त मुजा नै हैन उस्ता दोकान ए यसको र यसको पत्ता हेर्नुस् त है
होइन मलाई एकदमै राम्रो लाग्छ यसको पनि पत्तामा हल्का डट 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 टिका हुन्छ नि टिका छ मलाई एकदमै राम्रो लाग्छ हजुरहरूलाई कस्तो लाग्छ है अनि फिलोहरू चाहिँ मसँग अलिकति म्याक्सिमम बढी भएकोले गरेर मैले चाहिँ तपाईँहरूलाई फिलोकै मात्र भिडियो देखाइराखेको छु है यसलाई चाहिँ फिलोडेनन यसलाई चाहिँ घोस्ट भन्छ होइन यसको चाहिँ यो यो स्टिकमा चाहिँ हल्का रातो भेरिगेसन अनि हल्का जङ्गली जनावरहरूको जुन रौँ हुन्छ नि कपाल हो त्यस्तो टाइपको यसको चाहिँ साइडमा आएको हुन्छ कि यसको चाहिँ है आएको छ अनि मैले तपाईँहरूलाई पुरा यो 10 मैले लिएर आज बसेको थिएँ मैले 10 तपाईँहरूलाई पुरै देखाइसकेँ है अनि यसलाई चाहिँ सोइलकै कुरा आउँछ सोइल अलिकति खकुलो टाइपको बनाउनु पर्यो अनि राख्ने ठाउँ हुन्छ त्यो राख्ने ठाउँ पनि अलिकति यसलाई चाहिँ अलिकति सेडी एरियाहरू नै यसले चाहिँ मन पराउँछ किनभने यो चाहिँ अलिकति जङ्गलमा अलिकति यो चाहिँ ठुलो ठुलो रुखहरूको मुनि होइन त्यस्तो ठाउँमा हुने चिज हो यो चाहिँ यसको चाहिँ लहराहरू चाहिँ बढी जस्तो चाहिँ तपाईँको रुखमा चढ्ने भएको भएर यसलाई चाहिँ अलिकति रुखको छाया होइन जहाँ चाहिँ अलिकति छानेको टाइपको घामको सेप हुन्छ नि हो त्यस्तो ठाउँमा यो चाहिँ हुन्छ होइन अलिकति हामीले उज्यालोपनमा राख्नुपर्ने हुन्छ रुखको चाहिँ जहाँ छाया होस् तर सेप एकदम त्यो धेरै बिरुवाहरूको चेपचेपमा चाहिँ हाल्नु हामीले हुँदैन यो है सेप चाहिँ हुनु जरुरी छ तर रुखहरूको ठुल्ठुलो गाछीहरूको फेदमा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ यो है अनि कति साथीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो फुलेको फुलहरूको भिडियो पनि राख्नुहोस् न होइन फुल्ने फुलहरूको पनि राख्नुहोस् न भनेर भन्नुभएको थियो अब अहिले चाहिँ फुल्ने फुलहरू त्यति धेरै सिजन नभएको कारणले गरेर चाहिँ मैले र मेरो आफ्नो भित्री आत्माबाटै यो फिलोडनको एकदम धेरै नजिक लभर भएर मसँग चाहिँ फिलोहरू एकदमै धेरै भएको कारणले गरेर पनि मैले हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ फिलोहरूको अपडेट गराइराखेको छु है हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है म चाहिँ अनि यो फिलो चाहिँ अब सायद म रहन्जेलसम्म यो फिलो चाहिँ म राख्छु होइन यो म बाँचन्जेलसम्म यो मेरो फिलोहरू नै कलेक्सन हुन्छ है फिलो लभर जो जो हुनुहुन्छ उहाँ साथीहरूले मेरोमा भिजिट गर्न आउनु पनि सक्नुहुन्छ होइन हजुरहरूलाई मन पर्यो भनेदेखि लान पनि सक्नुहुन्छ होइन अनि मेरोमा नभएको भेराइटी छ हजुरकोमा मसँग जुन छैन त्यो एक्सचेन्ज गर्नु पनि सक्नुहुन्छ है रह्यो कुरा अर्को यो चाहिँ मैले तपाईँहरूलाई स्पेसली छुटाउनु आज मैले नचाहेको चाहिँ यो कोकोसँग हुने साथीहरूले त चलाइहाल्नुहुन्छ जो जो नहुने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि स्पेसली यो चाहिँ फिलो ननको नाम चाहिँ अलिकति फरक भएको हुनाले चाहिँ यसमा हामीले लेखेर चाहिँ अब यहाँनिर चाहिँ लेखेर चाहिँ ठ्याक्कै कति प्रायः नर्सरीतिर देख्नुहुन्छ नि यसरी ठ्याक्कै होइन यसरी राख्दाखेरि चाहिँ यसको नाम आफूलाई हरदम हरपल यो फुलमा पानी लाउँदा होस् गोड्दा होस् फुललाई होइन कफी चियाहरू बोकेर खाँदै गार्डन आफू घुम्दाखेरि होस् होइन यसको चाहिँ नाम ठ्याक्कै यहाँ लेखेपछि थाहा हुन्छ अनि कति प्रायः नयाँ साथीहरू जो आउनुहुन्छ मेरो गार्डनमा होइन यहाँनिर नाम लेखेपछि उहाँहरूलाई पनि सजिलो हुन्छ है अनि त्यही भएर मैले यो यो पनि छ मसँग हजुरहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला है कमेन्ट गरेर भन्नुहोला है हेर्नुहोस् त आफ्नो आफ्नो प्लान्टहरूको यो फिलोको चाहिँ अलिकति गाह्रो र अलिकति धेरै भएको हिसाबले चाहिँ यो मैले लगाउनु जरुरी सम्झेँ है यसरी चाहिँ है यो फिलोडेनन पिङ्क प्रिन्सेस हो यो यहाँ चाहिँ फिलोडेनन पिङ्क प्रिन्सेस लगाइदियो भने एकदम राम्रो हुन्छ होइन त हामीलाई उच्चारण गर्नु हामीलाई भन्न सजिलो हुन्छ होइन साथीहरू आज मैले यो स्पेसली मैले छुटाउनु नचाहेको कुरा तपाईँहरूलाई मैले देखाएको छु यदि हजुरहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला भन्दै अब सिङ्गोनियमको प्रजातिहरू पनि एकदमै मसँग धेरै छ होइन त्यसको पनि म बिस्तारै भिडियोहरू ल्याउँछु तर मेरो चाहना चाहिँ यो एकदमै धेरै यो चाहिँ फिलोहरू चाहिँ एकदमै धेरै मसँग भएको भएर अनि मलाई मन परेको भएको भएर चाहिँ हजुरहरूलाई मैले अपडेट गराइरहेको छु अहिले चाहिँ कुनै पनि फुल्ने फुलहरूको सिजन नभएकोले तपाईँहरूलाई म बिस्तारै फुल्ने फुलहरू पनि लिएर आउँछु त्यो ठुलो कुरो त होइन है तर अहिले मसँग चाहिँ त्यति धेरै कलेक्सन नभएको हिसाबले चाहिँ
या त फूल छ नभएको त हैन हैन एउटा मेरो नर्सरी हो नर्सरीमा फूल नहुने भन्ने कुरा त हैन तर सबै प्रकारको फूलहरु फुलिदियो भने चाहिँ त्यो देखाउनु एकदमै आनन्द हुन्छ के अब कुनै फुल्या छ कुनै फुल्या छैन अनि त्यो भएर मैले त्यसको चाहिँ भिडियोहरु हजुरहरुलाई मैले समक्ष मैले पस्किन सकेको छुइन त्यो चाहिँ म विस्तारै गर्छु हैन अनि कोकोले मलाई माया गर्दिनु भएको छ मैले त अचानक मैले 15 दिन जस्तो मैले मेरो युट्युब च्यानल खोलेर हेरिन खोल्दाखेरि त यति धेरै साथीहरुले सब्स्क्राइबर गर्दिनु भएको रहेछ माया गर्दिनु भएको रहेछ थ्याङ्क यू एकदमै थ्याङ्क यू सो मच है एकदमै खुसी लाग्यो तपाईको केही दिन भित्र नै तपाईको 100 जना क्रस हुनु भएछ एकदमै खुसी लाग्यो है फेरि अर्को दिन पल्टाएर हेरेको अर्को दिन फेरि 100 जना नै बढ्नु भएछ के हिसाबले हो भने देखि त एकदमै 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 म हजुरहरु सँग एकदमै नजिकिएर हैन अनि इनहरुको बारेमा हजुरहरुलाई कोकोलाई बुझ्न मन छ हैन मैले तपाईहरुलाई हरेक कुरा भनिराखेको छु कि यसको सोइलहरु चाहिँ एकदमै खकुलो हुनु जरुरी छ हैन यस्तो टाइपको माटोहरु एकदमै खकुलो बनाउनु पर्ने हुन्छ राख्ने ठाउँको कुरा पनि मैले गर्दि सके है अब यसको मलहरुको कुरा जलहरुको कुरा पनि आउँछ यो पनि म बिस्तारै बिस्तारै अरु भिडियोहरुमा हजुरहरुलाई जानकारी गराउँदै जान्छु है यसरी मलाई माया गर्दिनु होला कस्तो लाग्यो मेरो भिडियोहरु है मैले एउटा टेबलमा सबै प्लान्टहरु त मैले एड गर्न सकिन त्यसको लागि चाहिँ म माफी माग्छु भन्दै आज तपाईहरुमा म बिदा माग्छु ओके साथीहरु बाई